नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको अन्तिम मत परिणाम लगभग आइसकेको छ। बाजुराको बुढीगङ्गा नगरपालिकामा मतदान हुन बाँकी छ भने उदयपुरको त्रियुगा नगरपालिकामा मतगणना जारी छ। आजको समाचारमा देशभर दलहरूले जितेका पालिकाको प्रमुख पदहरूको सङ्ख्याको विषय छ। त्यसबाहेक कपिलवस्तुमा हैजा विरुद्धको खोप अभियान सञ्चालनको तयारी अनि जलमग्न धाङको घोराही बजारको समस्या र क्षतिको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। पालिका चुनावमा पहिलो दल बनेको कङ्ग्रेसबाट 13,737 जनप्रतिनिधि निर्वाचित। साना दल र स्वतन्त्र गरी 4,348 जना विजयी। एलपी ग्यास र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले सबै क्षेत्र प्रभावित। दाङमा मूल्य वृद्धिको विरोधमा सरकारको ध्यानाकर्षण गर्न अनसन। सम्भावित मृत्युलाई रोक्न कपिलवस्तुमा हैजा विरुद्धको खोप अभियान सञ्चालन हुँदै। जिल्लाका 5 स्थानीय तहमा जेठ 16 गतेबाट खोप दिइने। मंकीपक्स भाइरसको संक्रमण विश्वका 20 देशमा पुष्टि। संक्रमण छिटो सर्ने भएकाले उच्च सतर्कता अपनाउन चिकित्सकहरूको आग्रह। र एएफसी एसियन कप छनौट तयारी अन्तर्गत नेपालले आज टिमोर लिस्टेसँग मैत्रीपूर्ण फुटबल खेल्दै। खेल कतारमा राति 9:45 बजे सुरु हुने। समाचार अब विस्तारमा। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको मतगणनाको अन्तिम मत परिणाम लगभग आइसकेको छ। बाजुराको बुढीगङ्गा नगरपालिकामा मतदान हुन बाँकी छ भने उदयपुरको त्रियुगा नगरपालिकामा मतगणना जारी छ। हालसम्म प्राप्त परिणाम अनुसार कङ्ग्रेस पहिलो स्थानमा रहेको छ। कङ्ग्रेसबाट 13,737 जना जनप्रतिनिधि निर्वाचित भएका छन्। यस्तै नेकपा एमालेबाट 11,872, नेकपा माओवादी केन्द्रबाट 5,044 र अन्य दल तथा स्वतन्त्र गरी 4,048 जनप्रतिनिधि निर्वाचित भएको निर्वाचन आयोगले जनाएको छ। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा कङ्ग्रेसबाट 140 प्रमुख, 110 उपप्रमुख, 188 अध्यक्ष, 190 उपाध्यक्ष, 2,661 वडा अध्यक्ष निर्वाचित भएका छन्। एमालेबाट 82 प्रमुख, 113 उपप्रमुख, 123 अध्यक्ष, 126 उपाध्यक्ष, 2,127 वडा अध्यक्ष निर्वाचित भएका छन्। कुल निर्वाचित जनप्रतिनिधिका आधारमा माओवादी केन्द्र तेस्रो स्थानमा रहेको छ। माओवादीबाट नगर प्रमुखमा 25, उपप्रमुखमा 33, पालिका अध्यक्षमा 96, उपाध्यक्षमा 95, वडा अध्यक्षमा 1,053 जना निर्वाचित भएका छन्। पालिका तहको चुनावमा हालसम्म 385 जना स्वतन्त्र उम्मेद्वारहरू निर्वाचित भएका छन्। निर्वाचन आयोगका अनुसार पालिका तहको चुनावमा 24 राजनीतिक दल सहभागी हुँदा स्वतन्त्र उम्मेद्वार 266 पुरुष र 119 महिला निर्वाचित भएका हुन्। यसरी अन्य दल नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, नेपाल लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्रबाट गरी 4,348 जना निर्वाचित भएको आयोगले जनाएको छ। स्थानीय तहका निर्वाचन सम्पन्न भएपछि स्थानीय तहमा जनप्रतिनिधि आइसकेका छन्। दोस्रो पटक 5 वर्षका लागि निर्वाचित सल्यानको कालीमाटी गाउँपालिकाका अध्यक्ष दानबहादुर केसीलाई हामीले तपाईँको कार्यकालको प्राथमिकता के हुन् भनेर सोधेका छौँ। हेरौँ जवाफ जनप्रतिनिधिको। म 2074 को निर्वाचनपछि निर्वाचित भएर 5 वर्षको कार्यकाल पुरा गरिसकेको छु मैले। र यो 79 को निर्वाचनमा पनि पार्टीले मलाई पुनः टिकट दियो र म फेरि चुनावमा गएँ र फेरि कालीमाटी गाउँपालिकाको नागरिकहरूले मलाई पुनः विजयी बनाएर पठाउनु भएको छ। र जसरी कालीमाटी गाउँपालिकाको जनताहरूले, नागरिकहरूले जुन विश्वासका साथ मलाई विजयी बनाएर पठाउनु भएको छ, उहाँहरूको विश्वासलाई म टुट्न दिने छैन। र म यो दोस्रो कार्यकालको पिरियडमा म विशेष गरी जनतासँग सरकार राख्ने जुन मानवीय संवेदनासँग जोडिएका कुराहरू हुन्छन्, यी कुराहरूलाई प्राथमिकतामा दिइनेछ र हाम्रा बाँकी रहेका भौतिक पूर्वाधारका कुराहरूलाई अगाडि बढाइनेछ। र यो पहिलो वर्षको बजेटमा हामीले अब कालीमाटी गाउँपालिकाबाट खरका छानाहरू भएका सम्पूर्ण घरहरूलाई खरको छाना विस्थापित गर्ने एउटा कार्यक्रम
ल्याउने छौँ, जसले गर्दा आगामी वर्षदेखि हाम्रो पालिकामा खरको छाना भएका घरहरू, बस्ने घरहरू रहने छैनन्। त्यसरी नै हामीले 2 वर्षभित्र भनेका छौँ। अब प्रत्येक नागरिकको घरमा हामी बत्ती पुर्याइसक्नेछौँ 2 वर्षभित्रमा। त्यसरी नै हामीले गाउँ कुनै टोल बस्तीमा बाटो नपुगेको ठाउँमा पनि हामी मोटर बाटो पुर्याइसक्नेछौँ। यसरी नै हामीले शिक्षाको क्षेत्रमा, त्यसपछि स्वास्थ्यको क्षेत्रमा, कृषि र पशुको क्षेत्रमा हामीले अग्रिम पिरियडमा 3 वर्ष एउटा कार्यक्रम डिपिआर गरेर चाहिँ योजना आयोगमा चाहिँ पठाएका छौँ। त्यो कार्यक्रम स्वीकृति भएर आयो भनेपछि हामीले विशेष गरी कृषि पशुलाई फोकस गरेर हाम्रो आर्थिक समृद्धि हासिल गर्ने योजना बनाएका छौँ र जुन योजना अनुरूप हामी 2टा काम गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। एउटा त हामीले उत्पादनलाई वृद्धि गर्ने कुराहरू रह्यो र अर्को कुरा त्यो उत्पादनसँग जोडेर हामीले बेरोजगारी समस्यालाई समाधान गर्दै बेरोजगारी समस्यालाई न्यूनीकरण गर्ने योजना बनाएका छौँ र उत्पादित वस्तुलाई बजारसँग जोड्ने त्यस्ता खालका कार्यक्रम ल्याएका छौँ। र हामीले अब यो कृषि र पशुलाई अगाडि बढाउनका निम्ति हामीले यो कुराले मात्रै हुँदैन, उहाँहरूका निम्ति विभिन्न किसिमका कार्यक्रमहरू तय गरेर प्याकेजमा कार्यक्रमहरू लैजाने र जसले चाहिँ प्रत्यक्ष जनतालाई उनीहरूको जीवनस्तरमा सुधार ल्याउने कुराहरू, आर्थिक वृद्धि गर्ने कुराहरूमा टेवा पुर्याओस् भन्ने कार्यक्रमहरू हामी यो पहिलो वर्षमा ल्याउने कार्यक्रम राखेका छौँ। अघिल्लो वर्षमा गर्छु भनेर गर्न नसकेको काम एउटै काम के छ भन्दा हामी यो क्याम्पस स्थापना गर्ने भनेर हामी धेरै पहिलेदेखि लागेको अघिल्लो पटकको पिरियडमा हामीले त्यो किन गर्न सकेनौँ भन्दाखेरि नेपाल सरकारको शिक्षा मन्त्रालयले विशेष गरी अब यो शिक्षा क्षेत्रको शिक्षा त्यो देशैभरि चाहिँ अनुमति नदिने गरी बन्द बनाएको कारण यो काम रोकिएको छ र हामी अब त्यसलाई कुन फ्याक्टरतिर ल्याएर हुन्छ, कुन सेक्टरको चाहिँ ल्याउँदा हुन्छ, हामी यसलाई प्रयास गर्नेछौँ र यो पिरियडमा हामी क्याम्पस स्थापना गर्ने कुरामा अघि बढ्नेछौँ। यो बाहेक हाम्रा अधिकांश कामहरू अघिल्लो पिरियडमा चाहिँ हामीले जनतासँग गरेका कुराहरू धेरैजसो पुरा भइसकेका छन् र थोरै चाहिँ पुरा हुने क्रममा छन्, अहिले चलिरहेका छन्। दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषणको अन्तिम सर्वेक्षणको काम पुनः सुरु हुने भएको छ। पहिलो चरणको नतिजा सन्तोषजनक आएपछि अन्तिम सर्वेक्षणका लागि चीनको टोली पुनः नेपाल आउने तयारीमा रहेको खानी तथा भूगर्भ विभागले जनाएको छ। कोरोनाका कारण रोकिएको कामको समय सकिएको भए पनि नेपाल सरकारले 2078 साल चैत्र 14 गते नै 2 वर्षको म्याद थप गर्ने निर्णय गरेको थियो। पहिलो पटक नेपालमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि नेपाल सरकार र चीन सरकारको जियोलोजिकल सर्वे कम्पनी बीच सन् 2019 फेब्रुअरी 28 मा सम्झौता भएको थियो। अन्वेषणका लागि 3 वटा पूर्व पश्चिम र 7 वटा उत्तर दक्षिण दिशामा खनिएका 10 वटा सिस्मिक लाइनहरूमा सर्वे कार्य सकिएको र प्रतिवेदनको सकारात्मक नतिजा आएकाले जमिनमुनि करिब 4 किलोमिटर ड्रिलिङ गरेर अन्तिम अन्वेषणको काम सुरु हुने बताइएको छ। दैलेख सहित नेपालका विभिन्न स्थानहरूमा पहिचान भएका सम्भावित विभिन्न खानीको अन्वेषण र उत्खनन हुन बाँकी नै छ। दैलेखमा सम्भावित पेट्रोलियम पदार्थ उत्खननको कार्य प्रगति बढाउन के गर्नु पर्ला भनेर आज हामीले दैलेखका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। दैलेखमा पेट्रोलियम पदार्थ छ भन्ने सन्दर्भमा चाइना सरकार G2G माध्यमबाट पटक पटक सर्वे हेर्ने काम अन्वेषणका काम भयो, तर छ भन्ने खालको अनुमान त छँदैछ, भइरहेछ। देशमा यस्तो सङ्कट छ, 5-5 दिनमा 7-7 दिनमा 10-10 रुपियाँको दरले पेट्रोलियम पदार्थ बढिरहेको अवस्थामा सरकारले छिटोभन्दा छिटो यो दैलेखमा चाहिँ कति छ कहिलेसम्म निकाल्न सकिन्छ भन्ने खालको गरेन भने यो निजी क्षेत्रको तर्फबाट पनि अब आन्दोलन हुनसक्छ, आपत्ति हुनसक्छ। देशमा यस्तो सङ्कट परिरहेको बेला आफ्नै देशमा आफ्नै मुलुकमा यस्तो खालको परिस्थिति यस्तो खालको उत्खनन गर्दा देखिन्छ भन्ने हुँदाहुँदै पनि सरकारले गरेको व्यवस्थामा हाम्रो निजी क्षेत्र दैलेख दोगणसँग पनि यसको चाहिँ आवाज उठाउन पटक पटक विभिन्न खालको निकाय मार्फत हामीले जानकारी गराएका छौँ। र यसलाई चाहिँ वास्तवमा सरकारले गभर्मेन्टले के गर्नुपर्छ भन्दा यस्तो खानीहरूलाई एकदमै छ नि यसलाई खोज चाहिँ गर्ने र चाहिँ यसलाई चाहिँ अगाडि बढाएर जाने भने जस्तो चाहिँ सम्भव छ। जस्तै यहाँ चाहिँ तेल चाहिँ खानी चाहिँ भेटियो भने वास्तवमा चाहिँ यो हाम्रो सरकार, प्रदेश सरकार, केन्द्र सरकार एकदमै चाहिँ आर्थिक हिसाबले मजबुत भएर जाने अवस्था छ। नेपालको परिवेशमा हेर्दाखेरि 30% केही न केही 30%को रूपमा चाहिँ पेट्रोलियम पदार्थ आयातमा चाहिँ यसले नेपाललाई टेवा पुर्याउँथ्यो भन्ने हाम्रो धारणा रहेको छ। तर स्थानीय सरकार
र प्रदेश सरकार र केन्द्रीय सरकारलाई मेरो अनुरोध के छ भन्दाखेरि जुनै पनि हालतमा चाहिँ यो दैनिकमा पेट्रोलियम पदार्थको उत्खनन हुनुपर्छ। यसले गर्दा राष्ट्रिय विकासमा चाहिँ यसले महत्त्वपूर्ण टेवा पुर्याउँछ भन्ने मेरो धारणा रहेको छ। यो जिल्लामा जुन अन्वेषण भइरहेको थियो, जुन कोरोनाले बन्द भयो, यसलाई अहिले तत्कालीन राखिरहेको छ र सरकार अब निरन्तर काम गरिरहँदाखेरि यो अहिलेसम्म यसलाई कुनै पनि यसको ठोस नीति ल्याएको छैन र यस्ता यीभन्दा पनि तमाम राष्ट्रमा पेट्रोल खानीहरू धेरै छन्। यसमा सरकारले एकदम भन्दा पनि धेरैभन्दा धेरै चासोको विषय राख्नुपर्छ र पेट्रोलियम पदार्थलाई यो महँगीबाट मुक्त गराउनुपर्छ। यो हामीले उत्खनन गऱ्यौँ भने त हाम्रा दैलेखका स्थानीय युवाहरू पनि बाहिर रोजगारको लागि जान नपर्ने देखिन्छ र साथै प्रशस्त हामीले उपभोग गर्न चाहेको जुन पेट्रोलियम पदार्थ र ग्यासहरू छ यो चाहिँ हामीले एकदमै सस्तो सुलभ चाहिँ हामीले प्रयोग गर्न सक्छौँ भन्ने लाग्छ। मुलुक अहिले आर्थिक सङ्कटमा छ र मुलुकमा रहेका सम्भावना रहेका खानी, पेट्रोलियम खानी जस्तै फलाम खानी लगायतका धेरै खानीहरूको उत्खनन गरेर यहीँ हामीले उत्पादन गर्न सके मात्रै मुलुकको समृद्धि हुनसक्छ र मुलुकको आर्थिक सङ्कट टर्न सक्छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। खाना पकाउने ग्यास र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले सबै क्षेत्र प्रभावित भएको छ। देशका विभिन्न ठाउँमा मूल्य वृद्धिको विरोध भइरहँदा दाङमा भने फरक शैली मार्फत मूल्य वृद्धिको विरोधमा सरकारको ध्यानाकर्षण गर्न थालिएको छ। लमै बस पार्क नजिक मूल सडकको एउटा छेउमा टेन्ट टाँगिएको छ। त्यो टेन्ट मुनि दुईजना युवा अनसनमा बसेका छन्। खाली सिलिन्डरको आडैमा बसेका युवाको छातीमा मूल्यवृद्धि फिर्ताबारे माग राखिएको प्लेकार्ड टाँसिएको छ। सरकारले पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासमा गरेको मूल्यवृद्धिको विरोधमा स्वतन्त्र युवाहरूले विरोध स्वरूप अनसन बसेका हुन्। लमै नगरपालिका वडा नम्बर 5 निवासी डिलीराज खनाल र लमै नगरपालिका वडा नम्बर 4 निवासी बाबु रोका मगर दुईजना मूल्यवृद्धिको विरोधमा अनसन बस्नु भएको हो। दैनिक उपभोग्य वस्तुहरू सबै चिजहरू सम्पूर्ण चिजहरू बढ्ने कारणले गर्दाखेरि चाहिँ यसको खासमा हामीले चाहिँ विरोध गर्नुको कारण त्यही नै हो। सरकारको विरोध गर्न सार्वजनिक सम्पत्तिको क्षति गर्ने, नारा जुलुस लगाउने, सडक चक्का जाम गर्ने, टायर बाल्ने जस्ता कार्य गर्ने परिपाटी बसेको छ। तर लमैका दुई युवाले सरकारको ध्यानाकर्षणको लागि सडकमा अनसन बसेर शान्तिपूर्ण आन्दोलन गरेका हुन्। अनसन बस्नु आफूको रहर नभई बाध्यता भएको स्थानीय बाबु रोकाले बताउनुभयो। महँगाई बढिरहेछ तर रोजगार छैन, आय स्रोत छैन भनेपछि यहाँ जनताहरूलाई धेरै मार परिरहेको छ र यसको लागि हामी चाहिँ अब सरकारलाई सिधै जवाब दिन सकिएन र चाहिँ अनसन बसेको छ। पेट्रोलियम पदार्थको मूल्य यो अवधिमा लगातार 2 पटक बढ्यो, जसको असर चौतर्फी परेको छ। सरकारले मूल्यवृद्धि फिर्ता गर्नुपर्ने माग स्थानीय उपभोक्ताको छ। यसमा सरकारले तुरुन्तै यो महँगाईलाई कम गरेर यहाँको अनसन तोडाउने काम पनि सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ। कमजोर आर्थिक अवस्था भएका उपभोक्तालाई सहुलियत दिन भने सरकारले ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
हैजाबाट सुरक्षित हुन र सम्भावित मृत्युलाई रोक्न कपिलवस्तु जिल्लामा हैजा विरुद्धको खोप अभियान सुरु गरिने भएको छ। हैजाबाट बचौँ र बचाउँ भन्ने अभियानका साथ जिल्लाका 5 स्थानीय तहमा जेठ 16 गतेबाट हैजा विरुद्धको ओरल कोलेरा भ्याक्सिन खोप दिइने भएको हो। जिल्लाको बाणगङ्गा नगरपालिका, बुद्धभूमि नगरपालिका, कपिलवस्तु नगरपालिका, मायादेवी गाउँपालिका र शुद्धोधन गाउँपालिकाका सबै वडाहरूमा खोप अभियान सुरु गरिनेछ। खोप 1 वर्ष माथिका सम्पूर्णलाई, गर्भवती, सुत्केरी लगायत सबैले खान मिल्ने स्वास्थ्य कार्यालय कपिलवस्तुका प्रमुख हेमराज पाण्डेले बताउनुभयो। पहिलो र दोस्रो चरणको खोप सेवन गरेपछि 5 वर्षसम्म हैजा तथा झाडापखाला लाग्नबाट बच्न सकिने पाण्डेको भनाइ छ। यसअघि कृष्णनगर नगरपालिका, शिवराज नगरपालिका, महाराजगञ्ज नगरपालिका, यशोधारा गाउँपालिका र विजयनगर गाउँपालिकामा भ्याक्सिन खुवाइसकिएको छ। सुदूरपश्चिम प्रदेशको धनगढीमा भौतिक संरचना निर्माण सम्पन्न भएको गेटा मेडिकल कलेजमा 300 शय्याको अस्पताल यसै वर्षदेखि सञ्चालनमा आउने भएको छ। सुदूरपश्चिमका सबै नागरिकमा स्वास्थ्यको पहुँच पुर्याउनका साथै स्वास्थ्य क्षेत्रका जनशक्ति उत्पादन गर्ने उद्देश्यले 1 दशक अघि गेटा मेडिकल कलेज स्थापना गर्ने निर्णय भएको थियो। गेटा मेडिकल कलेजको भौतिक संरचना अहिले तयार भएको छ। 75 बिघा जमिनमा फैलिएको अस्पतालमा ढल, पानी लगायतको यसै आर्थिक वर्षको सुरुदेखि नै अघि बढाइने भएको छ। सरकारले गेटा अस्पताल सञ्चालनका लागि स्वास्थ्य मन्त्रालयका 11 तहका चिकित्सक कार्यकारी निर्देशक हुने गरी पद सिर्जना पनि गरेको छ। यसका साथै अन्य आवश्यक चिकित्सक, स्वास्थ्यकर्मी र अन्य कर्मचारी सरकारले काजमा वा करारमा लिएर खटाउन सक्ने निर्णय पनि गरेको छ। भोलि मनाइने गणतन्त्र दिवसका अवसरमा सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न कार्यक्रम आयोजना गरी मनाइरहेको छ। दिवसका अवसर पारेर प्रदेश सरकारले आज मातहतका विभिन्न मन्त्रालय र अन्य सरकारी कार्यालयमा वृक्षारोपण कार्यक्रम गरेको छ। सुदूरपश्चिम प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावलले गणतन्त्र दिवसको उत्सव प्रदेश सरकारले मात्र नभएर सबै प्रदेशवासीले मनाउनु पर्ने बताउनु भएको छ। प्रदेश सरकारले गणतन्त्र दिवसका उपलक्ष्यमा भोलि पनि विशेष कार्यक्रम राखेको जनाएको छ। आज दिउँसो करिब 1 घण्टा परेको पानीले दाङको घोराही बजारका मुख्य क्षेत्र डुबानमा परेका छन्। घोराहीको मुख्य सडकको नाला बन्द भएपछि पानीको निकास नभएर सडक जलमग्न हुँदा यातायात सेवा समेत एकतर्फी सञ्चालन गर्नु परेको थियो। दामोदर चोक, एफएम चोक लगायतका स्थानमा पसल समेत डुबानमा परेका छन्। ती स्थानका किराना तथा विद्युतीय पसलमा पानी पस्दा सबै सामग्री भिजेर काम नलाग्ने भएको दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्कसिंह बुढाथोकीले बताउनुभयो। किराना पसलका चिनी, साबुन, दाल, चामल डुब्दा व्यवसायको लाखौं क्षति भएको अध्यक्ष बुढाथोकीको भनाइ छ। डुबान भएको क्षेत्रमा डोजरको सहायताले पानीको निकास गराइएको थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1969 जनाको नमुना परीक्षण गर्दा 8 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 15 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 114 जनामा झरेको छ।
सङ्क्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि ज्यान गएको छैन। अब अन्तर्राष्ट्रिय समाचार। पछिल्लो समय व्यापक चासो र चिन्ताको विषय बनेको मंकीपक्स भाइरसको संक्रमण अहिलेसम्म विश्वका 20 देशमा पुष्टि भएको छ। विश्व स्वास्थ्य संगठन WHO ले दिएको जानकारी अनुसार विभिन्न देशमा मंकीपक्सबाट संक्रमितहरूको संख्या बढ्दै गइरहेको छ। उनीहरूले विश्वभरि अहिलेसम्म 200 जनामा मंकीपक्सको संक्रमण भएको पुष्टि भएको WHO ले जनाएको छ। मंकीपक्स भाइरसका बारेमा धेरै मानिसले ध्यान नदिएको र दिन प्रतिदिन फैलिँदै गएकाले यसले विश्वभरिलाई प्रभावित पार्न सक्ने भन्दै चिन्ता व्यक्त गरिएको छ। यस भाइरसका कारण मानिसको मृत्यु नै हुने नगरे पनि संक्रमण छिटो धेरैजनामा सर्ने र शारीरिक समस्या हुने गरेकाले उच्च सतर्कता अपनाउन चिकित्सकहरूले अनुरोध गरेका छन्। WHO का उच्च अधिकारीहरूले संक्रमण देखिएका मुलुकहरूमा थप फैलन नदिने र नदेखिएका मुलुकहरूमा प्रवेश गर्न नदिने गरी काम गर्न पनि सबैलाई आह्वान गरेका छन्। भारतको लद्दाखमा बस दुर्घटना हुँदा 7 जना भारतीय सैनिकको मृत्यु भएको छ। 19 जना घाइते भएका छन्। लद्दाखको परातापुर ट्रान्जिट क्याम्पबाट 26 जना सैनिक बोकेर सब सेक्टर हनिफ गइरहेको बस स्योक नदीमा दुर्घटनामा परेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बस सडकबाट करिब 60 फिट तल पुगेको थियो। दुर्घटनामा परि घाइते भएकाहरूको पञ्चकुला जिल्लामा पर्ने चण्डी मन्दिरमा रहेको आर्मी कमान्ड अस्पतालमा उपचार भइरहेको बताइएको छ। अब आर्थिक समाचार। सरकारले पेट्रोलियम पदार्थमा लगाइएको कर घटाउन सैद्धान्तिक सहमति दिएको छ। पेट्रोलियम पदार्थको पूर्वाधार र भन्सार शुल्क घटाउन अर्थ मन्त्रालयलाई सैद्धान्तिक सहमति दिएको मन्त्रालयले जानकारी दिएको छ। तर कुनमा कति घटाउने भन्ने निर्णय भइसकेको छैन। पेट्रोलियम पदार्थमा लगाइएको उच्च करका कारण मूल्य बढ्दै गएको भन्दै त्यसको चौतर्फी विरोध भएको थियो। अर्थतन्त्रमा समग्र क्षेत्रमा परेको प्रभाव तथा निगमको कार्य सञ्चालन, वित्तीय व्यवस्थापन तथा व्यापार विविधीकरण लगायतका क्षेत्रमा समग्र सुधार गर्ने विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न नेपाल सरकारले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलको संयोजकत्वमा एक उच्च स्तरीय कार्यदल समेत गठन गरेको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीले आज टिमोर लिस्टेसँग मैत्रीपूर्ण खेल खेल्दैछ। AFC एसियन कप छनौटको तयारीमा कतारमा रहेको नेपालको खेल दोहाको ग्रान्ड हमाद स्टेडियममा नेपाली समय अनुसार राति 9:45 बजे सुरु हुनेछ। एसियन कप छनौट अघि दोहामा 2 मैत्रीपूर्ण खेल खेल्नेछ। सोही अनुसार पहिलो खेलमा टिमोर लिस्टेसँग खेल खेल्न लागेको हो। नेपालले जेठ 20 गते ओमानसँग मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ। नेपाली टोली कतारबाटै छनौटका लागि कुवेत जानेछ। छनौटमा नेपाल समूह A मा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। छनौट खेलहरू जुन 8 देखि 14 सम्म हुनेछ। नेपालले जुन 8 मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। अब मौसम। आज देशमा सामान्य बदली रहे। प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा सामान्य बदली रहनेछ। लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भने हावाहुरीसहित मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पालिका चुनावमा पहिलो दल बनेको कङ्ग्रेसबाट 13,737 जनप्रतिनिधि निर्वाचित, साना दल र स्वतन्त्र गरी 4,348 जना विजयी। एलपी ग्यास र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले सबै क्षेत्र प्रभावित, दाङमा मूल्य वृद्धिको विरोधमा सरकारको ध्यानाकर्षण गर्न अनसन। सम्भावित मृत्युलाई रोक्न कपिलवस्तुमा हैजा विरुद्धको खोप अभियान सञ्चालन हुँदै जिल्लाका 5 स्थानीय तहमा जेठ 16 गतेबाट खोप दिइने। मङ्कीपक्स भाइरसको संक्रमण विश्वका 20 देशमा पुष्टि, संक्रमण छिटो सर्ने भएकाले उच्च सतर्कता अपनाउन चिकित्सकहरूको आग्रह। र एएफसी एसियन कप छनौट तयारी अन्तर्गत नेपालले आज टिमोर लेस्टेसँग मैत्रीपूर्ण फुटबल खेल्दै, खेल कतारमा राति पौने 10 बजे सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।